अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। फिक़ह को 13वां पाठ, पहलो र अंतिम तशहुद। पहलो भाग, पहलो तशहुद का शब्दहरू। पहलो तशहुद दूसरो रकातमा तशहुद बस्दा यसरी पढ्नु होस्: अत्तहियातु लिल्लाहि वस्सलावातु वत्तय्यिबातु अस्सलामु अलैका अय्युहन नबिय्यु व रहमतुल्लाहि व बरकातुहू। अस्सलामु अलैना व अला इबादिल्लाहिस सालिहीन। अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। जिब्रो शरीर र संपूर्ण संपत्ति भा अल्लाह का लागि हुन्। हे नबी, तपाई माथि शान्ति पर अल्लाह को रहम र बरकतहरू हुन्। हामी माथि र अल्लाह का नेक बन्दाहरू माथि पनि शान्ति होस्। और म गवाही दिन्छु कि अल्लाह बाहेक कुनै इबादत योग्य अल्लाह छैन र म गवाही दिन्छु कि मुहम्मद उहाँको बन्दा र दूत हुनुहुन्छ। सही हदीस इमाम बुखारी ले सैयदना इब्न मसऊद रज़ियल्लाहु अन्हुबाट सुनाएको छ। दूसरो भाग अंतिम तशहुद का शब्दहरू। अंतिम तशहुद अंतिम रकातमा तशहुद बस्दा पहिलो तशहुदका शब्दहरू पढ्नुहोस् र त्यसपछि थप भन्नुहोस्: अल्लाहुम्मा सल्लि अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। है अल्लाह, मोहम्मद र उनको परिवारमाथि आशीर्वाद दिनुहोस् जसले तिमीले इब्राहिम र उनको परिवारमाथि आशीर्वाद दिनु भएको थिए। निश्चय तिमी प्रशंसनीय र महिमायुक्त छौ। है अल्लाह, मोहम्मद र उनको परिवारमाथि बरकत दिनुहोस् जसरी तिमीले इब्राहिम र उनको परिवारमाथि बरकत दिनु भएको थिए। निश्चय तिमी प्रशंसनीय र महिमायुक्त छौ। यस हदीसलाई बुखारी र मुस्लिमले काबिन अजराबाट सुनाएको छ। तेस्रो भाग, तशहुद पछि हुने दुआ। अंतिम तशहुद पछि तलको दुआ पढ्नुहोस्: अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबि जहन्नम व मिन अज़ाबिल क़ब्र व मिन फितनतिल महया वल ममात व मिन शर्रि फितनतिल मसीहिद दज्जाल। हे अल्लाह, म तिमीलाई नरकको यातना, कबरको यातना, जीवन र मृत्युलाई परीक्षामा पार्ने समस्याबाट र दज्जालको फरेबबाट बचाउने तिमीलाई शरणमा आउँछु। यो हदीसलाई मुस्लिमले अबू हुरैरा रज़ियल्लाहु अन्हुबाट सुनाएको छ। चौथो अंग, तशहुद पछि सलाम फिर्ता गर्ने तरिका र शब्दहरू। सलाम फिर्ता गर्ने तरिका: नमाज सकेपछि दाहिना तरफ अनुहार फर्काएर भन्नुहोस्: अस्सलामु अलैकुम व रहमतुल्लाह। त्यसपछि बायाँ तरफ अनुहार फर्काएर भन्नुहोस्: अस्सलामु अलैकुम व रहमतुल्लाह।
माथिका सबै कामहरू पूर्ण ध्यान र सन्तुष्टि साथ गर्नुहोस्। प्रश्न र अभ्यास। प्रश्न नम्बर 1, तपाईँले पैगम्बरको नमाजको दुआ पूरा गर्नुहोस्। अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबि जहन्नम व मिन अज़ाबिल कब्र। यहाँ पूरा गर्नुहोस्। व मिन शर्रि फितनतिल मसीह दज्जाल। उत्तर: मिन फितनतिल हयात वल ममात व मिन फितनतिल महया वल मौत व मिन फितनतिल महया वल ममात। एउटा पूर्ण गर्नुहोस्। प्रश्न नम्बर 2, तपाईँले निमन दुआ कहिले पढ्नुहुन्छ? अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबि जहन्नम व मिन अज़ाबिल कब्र। उत्तर: तशहुद पछि र सलाम अघि। प्रश्न नम्बर 3, जब तपाईँ नमाज पूरा गर्नुहुन्छ तब दायाँ र बायाँ तर्फबाट हेर्दै भन्नुहुन्छ अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अस्सलामु अलैकुम व रहमतुल्लाह। अस्सलामु अलैकुम। अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दियो। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन।